यसमा चाहिँ हामीले गिब्स प्याराडक्स र त्यसको रिमुभल कसरी गरेको छ त्यो हेर्न गइरहेको छौँ। पहिलो केस कन्सिडर गरौँ। फर इक्जाम्पल हामीसँग दुईटा भेसल छ है, बीचमा चाहिँ एउटा पार्टेसन छ र यतापट्टि भनौँ तपाईँको ग्यास ए छ र यतापट्टि ग्यास बी छ हैन। अनि नाउ इट इज इन क्लोज स्टेट, अहिले यो क्लोज स्टेटमा छ। अब हामीले ओपन गऱ्यौँ भने के हुन्छ, अभियसली द टु ग्यास विल मिक्स, भनेको एकअर्कासँग के हुन्छ, मिक्स हुन्छ हैन। मिक्स भइसकेपछि वाट विल लेटेस्ट कन्सिडर, तपाईँको पहिलो इनिसियल इन्ट्रोपी यसको एसए छ, यसको एसबी छ। नाउ वेन दे आर मिक्स त्यसको टोटल इन्ट्रोपी हुन जान्छ एस ए प्लस बी भनेर मानौँ हैन। सो द्याट तपाईँको इनिसियल अब तपाईँको इन्ट्रोपी के हुन्छ, इन्क्रिज हुन्छ हैन। सो यो चाहिँ एक्सप्रेसन भयो, यो चाहिँ मिक्स पछिको इन्ट्रोपी भयो, यो चाहिँ इनिसियल इन्ट्रोपी भयो। नाउ वी नो द्याट थर्मोडाइनामिक्सले के भन्छ, इन्ट्रोपी विल अलवेज इन्क्रिज। डिस्टोर्सन बढ्ने बित्तिकै के हुन्छ, इन्ट्रोपी तपाईँको इन्क्रिज हुन्छ है। सो द्याट आवर इन्ट्रोपी इन्क्रिज इन दिस केस। अब इनकेस सेम ग्यास भयो भने सिचुएसन के हुन्छ त्यो हेरौँ। एज वी नो यो ए हो, यो बी हो है, अहिले क्लोज स्टेटमा छ। वाट विल ह्यापन, के हुन्छ, जस्तै कि मैले अब यसलाई ओपन गरिदिएँ भने के हुन्छ। सो सिन्स तपाईँको यो के छ, आइडेन्टिकल ग्यास हो, यसको एसए हो भने यसको एसबी हो इन्ट्रोपी। नाउ वेन दे आर मिक्स तिनीहरूको कम्बाइन्ड इन्ट्रोपी के हुन्छ, एसए प्लस बी हुन्छ है। सो द्याट मैले अब इनिसियल इन्ट्रोपी भनेको एसए र प्लस एसबी लगेँ, फाइनल इन्ट्रोपी भनेको एस हो होइन। यो माइनस गर्दा मेरो रिजल्ट 0 आउनु पर्यो होइन त, किनभने तपाईँको आइडेन्टिकल ग्यास हो। अब मैले कम्बाइन गरिसकेपछि त्योसँग मैले इनिसियल स्टेट भनेको एसए प्लस एसबीलाई मैले माइनस गर्दा 0 आउनु पर्यो होइन। बट के भयो भने त्यो तपाईँको 0 चाहिँ आउँदैन होइन। तपाईँले स्ट्याटिकल मेकानिक्समा गिब्स प्याराडक्सको तपाईँले यदि न्युमेरिकल गर्नुभयो भने तपाईँको ग्रेटर देन 0 आउँछ। सो द्याट इट भायोलेट्स द थर्मोडाइनामिक, किनभने थर्मोडाइनामिकली तपाईँ जानुभयो भने तपाईँको क्यापिटल एस भनेको इन्ट्रोपी 0 आउनुपर्छ, बट स्ट्याटिकल मेकानिक्समा 0 आउँदैन। सो दिस इज कल्ड गिब्स प्याराडक्स। सो गिब्स प्याराडक्स भनेको चाहिँ आइडेन्टिकल ग्यास मिक्स गर्दाखेरि जुन तपाईँको इन्ट्रोपी चाहिँ 0 आउनुपर्ने त्यो 0 आउँदैन हैन। सो यो कुरालाई चाहिँ अब कसरी पनि बुझ्दा हुन्छ भने हैन, अब तपाईँको फर इक्जाम्पल मान्नुहोस् जब तपाईँको दुईटा ग्यास मिक्स नगरेको अवस्थामा जुन यो अवस्था जुन छ इनिसियल कन्डिसन, यसलाई लो इन्ट्रोपी मान्नुहोस् हैन, यसलाई हाई इन्ट्रोपी मान्नुहोस्। ओके, सो वाट विल ह्यापन इज द्याट मैले यो लिडलाई ओपन गरेँ भनेको ओपन गरेपछि म केमा गएँ, लो इन्ट्रोपीबाट हाई इन्ट्रोपीमा गएँ। ओके, किनभने यो तपाईँको जब यो सेपरेट बक्समा छ ग्यासहरू त्यसलाई लो इन्ट्रोपी माने र यसलाई मिक्स गरिसकेपछि हाई इन्ट्रोपी माने। सो वाट ह्यापन्स, मैले यसलाई ओपन गरेँ भने आई गो फरवर्ड फ्रम लो इन्ट्रोपी स्टेटदेखि हाई इन्ट्रोपी स्टेटमा जान्छु हैन। ल फेरि मैले अब यो पिस्टन क्लोज गरेँ भने मैले यो अब्टेन गर्दिनँ हैन। वाट आई विल अब्टेन, आई विल अगेन अब्टेन द मिक्सचर अफ बोथ ग्यासेस भन्छ, इनिसियल स्टेटमा जाँदैन। सो तपाईँको लो इन्ट्रोपीमा जाँदैन। लो इन्ट्रोपीबाट तपाईँको सुरुमा ग्यास डिफ्रेन्ट भेसलमा छ, यता एउटा आइडेन्टिकल ग्यास ए हो, यता बी हो, यो लो इन्ट्रोपी स्टेट मैले माने भने मैले मिक्स गरेँ, हाई इन्ट्रोपी स्टेटमा गएँ, फेरि मैले भल्भ क्लोज गरेँ भने म फेरि ब्याक टु लो इन्ट्रोपी स्टेट जाँदिनँ, बिकज त्यो ग्यास मिक्स भइसकेको छ। स्टिल आई विल गेट बोथ द मिक्सचर अफ ग्यास इन बोथ द भेसल, म्हणजे स्टिल आई विल ह्याभ द हाई इन्ट्रोपी स्टेट। त्यही केस मैले यता हेरेँ भने वाट आई विल अब्टेन, सुरुमा के छ, ग्यास ए र ग्यास बी छ, बोथ आर आइडेन्टिकल, यो लो इन्ट्रोपी स्टेट हो हैन। सो नाउ आई ओपन द लिड, यो हाई इन्ट्रोपी स्टेट हो। नाउ अगेन आई क्लोज द लिड, वाट आई विल अब्टेन, आई विल अब्टेन द अगेन इनिसियल स्टेट, बिकज ग्यास इज आइडेन्टिकल हैन, मैले कुन ग्यास कुन हो भनेर छुटाउन सक्दिनँ। सो म हाई इन्ट्रोपीबाट फेरि कता गएँ, लो इन्ट्रोपीतिर गएँ हैन। सो विच इज अगेन्स्ट द थर्मोडाइनामिक्स हैन त। त्यो जुन चाहिँ हाम्रो तपाईँको यो केस र यो केस टोटली डिफ्रेन्ट भयो। सो देयर मस्ट बी सम प्याराडक्स विच निड टु बी रिजल्भ है। र यसलाई रिजल्भ कसरी गर्ने भनेपछि
वी जेनरली एज्युम कि तपाईँको पार्टिकलहरू डिस्टिङ्ग्विसेबल हुन्छ भनेपछि पार्टिकल 1 पार्टिकल 2 पार्टिकल 3 भनेर हामीले छुटाउन सक्छौँ जसरी क्लासिकल्ली। बट यो प्याराडक्समा चाहिँ यो आइसकेपछि वाट वी नो इज द्याट वी क्यान नट ट्रिट द पार्टिकल एज डिस्टिङ्ग्विसेबल पार्टिकल, वी निड टु ट्रिट देम एज इन्डिस्टिङ्ग्विसेबल पार्टिकल। भने चाहिँ हामीलाई तिनीहरूलाई इन्डिस्टिङ्ग्विसेबल गरेर तपाईँले पार्टिकललाई सपोज गर्नुपर्ने हुन्छ। जस्तै कि पार्टिकल 1 पार्टिकल 2 पार्टिकल 3 भनेर हामीले त्यसरी छुटाउन सक्दैनौँ। फर इक्जाम्पल 5वटा बल छ भने एउटा बल 2टा बल गरेर त्यसरी हामीले छुटाउन सक्दैनौँ। दे आर अल अलाइक, दे आर अल आइडेन्टिकल भनेको सबै पार्टिकलहरू आइडेन्टिकल हामीले सपोज गर्नुपर्छ टु रिमुभ दिस प्याराडक्स जुन गिब्सले गर्नुभएको छ हैन। र अर्को कुरा चाहिँ फर इक्जाम्पल तपाईँको यो दुईटा के छ आइडेन्टिकल पार्टिकल छ है, र यहाँ छ फर इक्जाम्पल यो हिलियम हो यो आर्गन हो है। सो वाट विल ह्यापन, मैले इनकेस यहाँ मेम्ब्रेन राख्दै हैन जुन चाहिँ तपाईँको हिलियमलाई मात्रै पास गर्छ आर्गनलाई गर्दैन। सो हिलियम लाइट ग्यास हो, बिकज ड्यु टु द प्रेसर यो ग्यास कता जान्छ यता जान खोज्छ। सो मेम्ब्रेन विल बी पुस आउटवर्ड टुवर्ड्स द आर्गन, आर्गनतिर पुस गर्छ। सो सम वर्क इज डन, त्यहाँ कुनै एउटा वर्क हुन्छ है। बट इन दिस केस यहाँ दुईटै के छ ग्यास आइडेन्टिकल छ हैन। सो मेम्ब्रेन मैले राख्दै भने पनि नो वर्क इज डन, वर्क कुनै पनि हुँदैन। सो त्यो केसमा पनि हाम्रो इन्ट्रोपी के हुनु पर्यो 0 हुनु पर्यो, त्यसरी बुझ्दा पनि हुन्छ। सो सिन्स यहाँ चाहिँ वर्क डन हुन्छ हैन, यहाँ चाहिँ वर्क डन हुँदैन। सो आवर इन्ट्रोपी यो केसमा चाहिँ 0 हुँदैन, यो केसमा 0 हुनुपर्ने हो। तर हामीले हिसाब गर्दै जाँदा ग्रेटर देन 0 आयो, जसलाई चाहिँ हामीले गिब्स प्याराडक्स भन्छौँ। अब हामीले त्यसलाई कसरी 0 बनाउने त्यो कुरा हेर्नुपर्ने हुन्छ हामीले। लेट अस कन्सिडर तपाईँको 3टा कोठा छ र मसँग 3वटा बल छ। अब मैले प्रत्येक कोठामा एउटा बल राख्ने तरिकाहरू, हाउ मेनी डिफ्रेन्ट वेज द्याट आई क्यान पुट इच बल इन इच बक्स। फर्स्ट मसँग के छ 3टा बल छ हैन। सो द्याट मैले 3वटा मध्ये कुनै एउटा बल एउटा कोठामा राख्न सक्छु। सो द्याट देयर आर 3 पोसिबिलिटिज फर फर्स्ट बल। फर्स्ट बलको लागि मसँग 3टा पोसिबिलिटिज छ। For second ball, now this one is occupied, now only I have 2 box left, so I have 2 possibilities. Okay, so for the third ball I only have 1 possibility because दुईटा बल अलरेडी अकुपाइड भइसकेको छ। सो यसलाई हामीले हेर्यो भने आई हेभ फर्स्ट 3टा चोइस थियो, त्यसपछि मसँग 2टा, त्यसपछि एउटा। सो दिस इज 3 फ्याक्टोरियल। त्यसैगरी मसँग n वटा बल छ र n वटा बक्स छ भने what I have is मसँग n factorial हुन्छ है। सो इफ वी ट्रिट द पार्टिकल एज डिस्टिङ्ग्विसेबल जुन क्लासिकली हामीले एउटा 2टा 3टा यो ए पार्टिकल यो बी पार्टिकल जसरी यहाँ बल मैले रेड बल ग्रीन बल येल्लो बल माने है, त्यस्तो हुँदाखेरि वी आर फोर्स टु डिस्टिङ्ग्विस or distribute the particle in n factorial way. Vanji, there are n factorial cases where we can distribute the particle, so we are forced to multiply or we are forced to distribute the particle in n factorial ways. But if we treat the particle indistinguishable भनेको यो 3टा पार्टिकल यो 3टा बल मैले आइडेन्टिकल माने भने देन दिस यो केस चाहिँ हराएर जान्छ। सो वी निड टु हामीले जुन इन्ट्रोपी निकालेको थियौँ त्यसमा हामीले के गर्यौँ, वी फर्स्ट हाइपोथेसिस द्याट पार्टिकल आर डिस्टिङ्ग्विसेबल भनेको एकअर्कासँग छुट्याउन सकिन्छ ए बी भनेर। बट नाउ जुन तपाईँको इन्ट्रोपी 0 आउनुपर्ने ठाउँमा नन 0 आयो, ग्रेटर देन 0 आयो। सो वी नो द्याट अब पार्टिकललाई हामीले डिस्टिङ्ग्विसेबल मानेर हुँदैन, वी निड टु ट्रिट देम एज आइडेन्टिकल सेम पार्टिकल। सो जुन डिस्टिङ्ग्विसेबल मान्दाखेरि जुन हाम्रो फ्याक्टोरियल टर्म आउँछ यसले हामीले के गर्ने, त्यो इन्ट्रोपीलाई डिभाइड गर्ने, टोटल जति इन्ट्रोपी आछ त्यसलाई डिभाइड गर्ने। यसरी डिभाइड गरिसकेपछि एन्ड देन वी त्यसपछि हामीले म्याथमेटिकल ट्रिटमेन्ट गर्यो भने वी विल अब्टेन द 0 भनेको इन्ट्रोपी हामीले 0 अब्टेन गर्छौँ, विच सुड बी द केस। एन्ड नाउ थर्मोडाइनामिकली र स्ट्याटिकली दुवै तरिकाले जाँदाखेरि नाउ वी अब्टेन द इन्ट्रोपी इज इक्वल टु 0 एन्ड आवर गिब्स प्याराडक्स विल गेट रिजल्भ। ओके, सो गिब्स प्याराडक्स समरीमा भन्नुपर्दा गिब्स प्याराडक्स आएको कारण किन भन्दाखेरि हामीले पार्टिकललाई चाहिँ सुरुमा वी एज्युम दे आर डिस्टिङ्ग्विसेबल पार्टिकल, जसरी यहाँ बलहरू छ रेड बल येल्लो बल ग्रीन बल, त्यसरी हामीले डिस्टिङ्ग्विसेबल मान्यौँ होइन। बट फर द सेम ग्यास सिमिलर ग्यास वी नो द्याट पार्टिकल एस इन्ट्रोपी एसए र एसबी छ
भनेको इन्ट्रोपी मिक्स गर्नुभन्दा अगाडि एसए प्लस एसबी इन्ट्रोपी मिक्स गरिसकेपछि कम्बाइन मैले क्यापिटल एस माने भने त्यो माइनस गर्दा 0 आउनु पर्यो हैन। बट के गर्यो हिसाब गर्दै जाँदा त्यो नन 0 आयो। सो व्हाट वी निड टु नो इज दैट जुन तपाईको डिस्टिंग्विसेबल मान्दाखेरि जसरी हामीले पार्टिकललाई डिस्ट्रिब्युट गर्दाखेरि फ्याक्टोरियल टर्म आउँछ, अब इन्डिस्टिंग्विसेबल यदि हामीले कन्सिडर गर्यो भने त्यो फ्याक्टोरियलले जुन आएको इन्ट्रोपी हुन्छ त्यसलाई डिभाइड गर्नुपर्छ टु ट्रिट द पार्टिकल एज इन्डिस्टिंग्विसेबल। So when we divide by n factorial, we will get the entropy 0 and our Gibbs paradox will get resolved. यो भिडियोमा यति नै। यसमा नबुझेको कुराहरु केही छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। हुन्छ, अर्को भिडियोमा भेटौँला। थ्यांक यू।